हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल एन्ड माई नेम इज बसन्त आइडी। आज हामी अर्गानो सिलिकोन कम्पाउन्डको बारेमा कुरा गर्दैछौँ। साँच्चै अर्गानो सिलिकोन कम्पाउन्ड इज भेरी भेरी इम्पोर्टेन्ट टपिक फर इक्जाम पोइन्ट अफ भ्यू एन्ड यो फर्दर मास्टर पढ्नको लागि पनि एकदम इम्पोर्टेन्ट टपिक हो। र आज हामी अर्गानो सिलिकोन कम्पाउन्डको बारेमा कुरा गर्न गइरहेका छौँ। साँच्चै अर्गानो सिलिकोन कम्पाउन्ड भनेको के होला होइन? अर्गानो सिलिकोन कम्पाउन्ड भनेको सिम्पली दुईवटा टर्म मिलेर बनेको छ, अर्गानो र सिलिकोन मिलेर बनेको है। यस्तो दुईवटा टर्म मिलेर बनेको छ, अर्गानो र सिलिकोन बनेर मिलेर बनेको कम्पाउन्डले के भन्छ? अर्गानो सिलिकोन कम्पाउन्ड भनिरहेछ है। सिम्पली अर्गानो भन्दा चाहिँ हाम्रो के हुन्छ? यो कार्बनबाट बनेको कम्पाउन्डलाई अर्गानिक कम्पाउन्ड भन्छ वा अर्गानो कम्पाउन्ड भनौँ होइन। अनि सिलिकोन भनेपछि एसआई भयो। भनेपछि के रहेछ? त्यो कार्बन र सिलिकोनको मिश्रणबाट बनेको कम्पाउन्डलाई के भन्दछ? अर्गानो सिलिकोन कम्पाउन्ड भनिरहेछ। भनेपछि के रहेछ डेफिनेसन? एसआइसी बोन्डबाट मिलेर बनेको कम्पाउन्डलाई के भन्दछ? अर्गानो सिलिकोन कम्पाउन्ड भनिरहेछ। यो एसआइसी बोन्डबाट हामीले धेरै एकदम थाउजन्ड्स अफ अर्गानो सिलिकोन कम्पाउन्ड हामीले एकदम म्यानुफ्याक्चर गर्न सक्छौँ, प्रोड्युस गर्न सक्छौँ। र यो बोन्डबाट बनेको अर्गानो सिलिकोन कम्पाउन्ड चाहिँ एकदम यसको नेचर चाहिँ कस्तो हुन्छ? एकदम इनर्ट नेचर हुन्छ र एकदम स्टेबल टु हिट हुन्छ। हिटमा चाहिँ एकदम स्टेबल हुन्छ। अनि त्यहाँबाट यो एसआइसी बोन्ड र यो एसआइसी बोन्ड चाहिँ कार्बन बोन्ड बराबर नै स्ट्रङ हुन्छ। त्यसैले गर्दा कम्पाउन्डहरू अर्गानो सिलिकोन कम्पाउन्डहरू के हुन्छ? एकदम स्टेबल हुन्छ र एकदम एक्सट्रिमली हार्ड हुन्छ। यो त कुरा गरेँ मैले अर्गानो सिलिकोन कम्पाउन्डको इन्ट्रोडक्सनको बारेमा। म एकचोटि फेरि भन्न गइरहेको छु, मैले फेरि पनि दोहोऱ्याएँ। अर्गानो सिलिकोन कम्पाउन्डको इन्ट्रोडक्सन के रहेछ? अर्गानो सिलिकोन कम्पाउन्ड आर दोज कम्पाउन्ड द्याट ह्याभ एसआइसी बोन्ड है। एसआइसी बोन्ड आर अलमोस्ट एज स्ट्रङ एज कार्बन बोन्ड। दस एसआइसी इज एक्सट्रिमली हार्ड एन्ड स्टेबल। मेनी थाउजन्ड्स अफ अर्गानो सिलिकोन कम्पाउन्ड्स कन्टेनिङ एसआइसी बोन्ड हेभ बिन मेड। भन्नुको भन्दा यो यसमा मेरो के हो? अर्गानो सिलिकोन कम्पाउन्ड हो। र मेनी अफ थाउजन्ड्स अफ अर्गानो सिलिकोन कम्पाउन्ड कन्टेनिङ एसआइसी बोन्ड हेभ बिन मेड। मेनी अफ दिज आर इनर्ट एन्ड स्टेबल टु हिट। यो त भयो हाम्रो इन्ट्रोडक्सनको बारेमा। अब हामी यस पछाडि जान्छौँ हामी प्रिपरेसन। हाउ क्यान वी प्रिपेयर अर्गानो सिलिकोन कम्पाउन्ड? र हामी अर्गानो लिथियम कम्पाउन्ड कसरी प्रिपेयर गर्न सक्छौँ? हाम्रो धेरै मेथड छ, हाम्रो धेरै तरिका छ अर्गानो सिलिकोन कम्पाउन्ड प्रिपरेसन गर्ने। तर हामी जम्मा यहाँ तिनवटा मात्रै हजुरले देखाउन गइरहेको छु। एउटा हुन्छ बाई युजिङ ग्रिगनाग रिएजेन्ट, अर्को हुन्छ बाई युजिङ अर्गानो लिथियम कम्पाउन्ड, र अर्को हुन्छ डाइरेक्ट प्रोसेस जुन चाहिँ भन्छ रकाउ डाइरेक्ट प्रोसेस, जुन चाहिँ हाम्रो यो एकदम यो कमर्सियल पर्पजको लागि युज हुन्छ, कमर्सियल प्रोडक्सनको लागि युज हुन्छ। र यो दुईवटा चाहिँ हाम्रो स्मल एमाउन्ट जुन चाहिँ हामीले ल्याबमा पनि एकदम गरिआएका छौँ। र अब हामी जान्छौँ फर्स्टमा जान्छौँ ग्रिगनाग रिएजेन्टबाट है। ग्रिगनाग रिएक्सनबाट हामी कसरी चाहिँ अर्गानो सिलिकोन कम्पाउन्ड प्रिपेयर गर्न सक्छौँ? ग्रिगनाग रिएजेन्टबाट चाहिँ एकदम सिम्पल छ। कसरी छ भने चाहिँ when सिलिकोन टेट्राक्लोराइड रिएक्ट्स विथ के त ग्रिगनाग रिएजेन्ट, इट गिभ्स के त इट गिभ्स मिथाइल ट्राइक्लोरोसिलेन्स है। के दिँदो रहेछ? मिथाइल ट्राइक्लोरोसिलेन्स है। एज अ यो के रहेछ? मिथाइल ट्राइक्लोरोसिलेन्स। हाम्रो के रहेछ? यसलाई के भन्छ? अर्गानो सिलिकोन कम्पाउन्ड। यसैलाई के भन्छ? हाम्रो अर्गानो सिलिकोन कम्पाउन्ड। यो त हजुरले यसरी बुझ्नु भएन भने मैले एकदम स्ट्रक्चर वाइज गरेँ। यो हाम्रो हाम्रो यो स्ट्रक्चर हेरेँ मैले। यो सिलिकोनको चाहिँ यो तिनवटा किन गराएँ भन्दाखेरि सिलिकोनको बोन्डमा किन चारवटा क्लोराइड छ भनेपछि किनकि सिलिकोन इज टेट्राभ्यालेन्ट इलिमेन्ट। सिलिकोन एज कार्बन, जर्मेनियम, टिन, यिनीहरू के हो त? टेट्राभ्यालेन्ट इलिमेन्ट हो। यिनीहरूको के हुन्छ? चारवटा भ्यालेन्स बोन्ड हुन्छ। त्यसैले गर्दा चारवटा क्लोराइड सिलिकोनमा एकदम बोन्डेड भएको छ। र एउटा क्लोराइड बोन्ड चाहिँ के हुन्छ?
टुक्रिन्छ र Cl माइनस हुन्छ, Si प्लस हुन्छ है। यो टुक्रिँदाखेरि के हुन्छ हाम्रो यो मिथाइल ग्रुप केमा आउँछ त सिलिकोनमा आउँछ है। सिलिकोनमा आउँछ र यो के हुन्छ क्लोराइड चाहिँ केसमा जान्छ यो म्याग्नेसियममा जान्छ र यहाँ के भयो यहाँ यहाँ के इलिमिनेट भयो त के भयो MgCl2 है। म्याग्नेसियम डाइक्लोराइड चाहिँ के भयो इलिमिनेट भयो। के कम्पाउन्ड फर्म गर्यो त मिथाइल ट्राइक्लोरोसिलेन। This reaction is used in lab for obtain small amount of organolithium compound। म त्यस्तै गरी अर्को रिएक्सन पनि देखाएँ। यो चाहिँ मैले एकदम एक्सप्लेन गर्न एकदम जरुरी ठानेन र मैले यसलाई एक्सप्लेन पनि गर्ने, यो हजुरहरूले बुझ्ने कुरो हो है। यो चाहिँ भयो बाई युजिङ ग्रिग्नाक रिएजेन्टबाट चाहिँ हामीले कसरी अर्गानोसिलिकोन कम्पाउन्ड चाहिँ प्रोड्युस गर्न सक्छौँ। यो त भयो हाम्रो फर्स्ट स्टेप फर्स्ट मेथड। अब हामी जान्छौँ केसमा त बाई अर्गानोलिथियम कम्पाउन्डबाट। बाई युजिङ अर्गानोलिथियम कम्पाउन्ड हामीले कसरी अर्गानोसिलिकोन कम्पाउन्ड प्रिपेयर गर्न सक्छौँ। कसरी भने when the four molecules of के त लिथियम के त यो अल्काइल मिथियम रिएक्ट्स विथ के त सिलिकोन टेट्राक्लोराइड इट गिव्स के त इट गिव्स सिलिकोन मिथाइल सिलिकोन है। यदि हामीले यसमा आर ग्रुपमा यदि हामीले अल्काइल ग्रुप राखेका छौँ भने यहाँ अल्काइलले प्रोडक्ट दिन्छ है। यदि हामीले एराइल ग्रुप राख्यो भने प्रोडक्ट पनि के दिन्छ एराइल ग्रुप नै दिन्छ। दिस इज मिथाइल सिलिकोन इज अल्सो नोन एज organosilicon compound. This process is also used in lab to obtain or to get small amount or small quantity of organolithium compound. हाम्रो यसमा के इलिमिनेट भयो लिथियम क्लोराइड चाहिँ के भयो इलिमिनेट भयो। कति मोल त 4 मोल। यो त भयो हाम्रो के भयो त यो त भयो हाम्रो अर्गानोलिथियमबाट हामीले कसरी अर्गानोसिलिकोन कम्पाउन्ड प्रिपेयर गर्न सक्छौँ भनेर भनियो। अब हाम्रो लास्टमा चाहिँ के छ डाइरेक्ट प्रोसेस और यसलाई भन्छ रकाउ डाइरेक्ट प्रोसेस है। रकाउ भन्ने साइन्टिस्टले पत्ता लगाएको हुनाले यो रकाउ डाइरेक्ट प्रोसेस भएको र यसलाई हामीले के त कमर्सियल म्यानुफ्याक्चरको रूपमा पनि लान्छौँ है। यसमा चाहिँ के छ हाम्रो when silicon is reacted with मिथाइल क्लोराइड। यसमा हामीले मिथाइल मात्र नभएर हाम्रो के हुन्छ RCl पनि हुन्छ। भन्नुको मतलब अल्काइल और एराइल हेलाइड्स इन द प्रेजेन्स अफ के त कपर एज अ क्याटलिस्ट टेम्परेचर कति त 300 डिग्री सेल्सियस इट गिव्स के त डाई अल्काइल डाइक्लोरोसिलेन्स विच इज अल्सो नोन एज organosilicon compound. This method is industrial. This method is used in industrial purpose for producing commercial production of silicon. यो त भयो हाम्रो के भयो त प्रिपरेसन अफ organosilicon compound. यो त भयो हाम्रो के भयो त अर्गानोसिलिकोन कम्पाउन्डको प्रिपरेसन इन्ट्रोडक्सन भयो। अब हाम्रो नेक्स्ट क्लासमा चाहिँ हामी नेक्स्ट लेक्चरमा चाहिँ हामी केसको बारेमा डिस्कस गर्छौँ सिलिकोन्सको बारेमा डिस्कस गर्छौँ। यो भिडियो हजुरलाई कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस्, सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोस्।